मयूर नाचको टिम यसरी अगाडि बढिरहेको छ साथसाथमा हाम्रा महिला दिदीबहिनीहरू एउटै ड्रेस मिलाएर एउटै कदम मिलाएर अगाडि बढिरहनु भएको छ यो एउटा नेपालगञ्जको पुष्पलाल चोकको दृश्य यहाँहरूले देखिरहनु भएको छ अगाडि पनि हेर्दै जानुस् दर्शकवृन्दहरू जडीबुटी अनि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका टिमहरू अगाडि बढिरहनु भएको छ यो नेपालगञ्ज पुष्पलाल चोकको एउटा दृश्य हो बिपी चोकदेखि नगर परिक्रमा गर्दै यो नेपालगञ्जमा बेसिजनमा लगाइएको महोत्सवमा निकालिएको र्याली हो सबै विद्यालयहरूमा कक्षा आठको फाइनल परीक्षा चलिरहेको बेलामा र अन्य एसीको परीक्षाको तयारी चलिरहेको र अन्य क्लासहरूका पनि परीक्षाको तयारी चलिरहेको अवस्थामा नेपालगञ्जमा महोत्सव आयोजना गरियो यो बेसिजनमा सुक्खा मौसममा गरिने खेती जस्तोको भयो महोत्सव गरियो तर कुन समय उपयुक्त छ कुन समय छैन भन्ने कुरा यहाँ प्रष्ट हुन कोही नसकेको या महोत्सव चलाएपछि जसरी पनि चल्छ भन्ने एउटा आफ्नै भावनाले यो चलाइएको महोत्सव हो अलिकति बुझ्न सकिएन एक त तराई क्षेत्रमा महोत्सव लगाउने समय यतिखेर होइन यो गर्मीले एकदमै पोलिरहने अवस्था हो यी सौन्दर्य कला व्यवसायहरू त्यसपछि छन् र महिला दिदीबहिनीहरू पनि एकदमै धुमधामका साथ भागहरू धाममा मिलाएर भागेर हेरनु भएको छ अनि आधा सरो र्यालीमा उताबाट अब पल्लो साइडबाट जाने झन्डै झन्डै अब महोत्सव स्थलतिर मोडिने बेला भएको छ त्यसैले पनि कोही घर कोही पारी घर पारिएका छन् अब एक उता हुँदैछ एउटा गर्मीको मौसम नेपालगञ्जको मौसममा यसरी महोत्सव लगाउन निकै गाह्रो नै हो यो समयमा र अर्को कुरो हरेक क्लासका अब फाइनल एक्जाम चलिरहेको छ विद्यार्थीहरू तयारीमा छन् यसरी बिचमा भड्काउने खालको वातावरण बनेको थारू थारू कल्चर थारू संस्कृतिका नाचहरू यसरी लाठी नाच पछाडि पनि हामी देख्दैछौँ पुरा अँध्यारो भयो अनि मयूर नाच अनि लाठी नाच र अन्य लोकल नृत्यहरू साइकल पदयात्रीहरू पनि साइकल व्यवसायीहरू के अरे छन् अनि यो मयूर नाचको टोली हो यो यस्तै सँगसँगै हाम्रो पछाडि पनि दिदीबहिनीहरू पनि एक रुखा मिलाएर अगाडि हिँड्नु भएको छ यहाँहरू सबै सबैलाई सम्मान छ महोत्सव भव्य सभ्य होस् तर सोचे जस्तो हुने अवस्था देखिँदैन आगामी दिनमा हेर्ने मौसम हेरिनु छ भन्दै अहिले बिदा चाहन्छु यहाँहरू सबै